आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहीबार बेलुकी 36 बजेदेखि रातपाटी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ। म कुबेर पाठक। यति बेला देशमा नेकपाकै सरकार छ र नेकपाले विप्लव निकटको नेकपालाई प्रतिबन्धित गर्ने अवस्थामा पुगिराखेको छ। यसले के कस्ता समस्याहरू निम्त्याउँछन् र नेकपाको जनवर्गीय संगठनहरू आफैमा नटुङ्गिँदाखेर, एकता प्रक्रिया नटुङ्गिँदै गर्दाखेर के कस्ता समस्याहरू आइपरिरहेका छन्, जस्ता विषयवस्तुमा संवाद गर्नको निम्ति आज हामीसँग वाइसेल नेपालका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपसिकाज्यू हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। दीपसिकाज्यू, वेलकम टु द भ्यू। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। सबभन्दा सुरुमा कहाँबाट संवाद गर्ने भन्ने सोच्दै थिएँ अनि ठ्याक्क जुन आज मात्रै स्वदेश फिर्ता हुँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यूको दम्पतिसहितको जुन आज आगमन हुँदै हुनुहुन्छ, उहाँको विदाई हुँदै गर्दाखेर तपाईँले भन्नुभएको थियो त्यो विदाईमा जहाँ तपाईँहरू उपस्थित हुनुहुन्थ्यो र त्यो विदाई कम्युनिस्ट विरोधीलाई जवाफ हो भन्नुभएको रहेछ। खासमा यसको तात्पर्य के थियो अध्यक्षज्यू? त्यसको दुई तिनवटा अर्थ छ। मानिसहरूले भन्न चाहिँ के भने भनेदेखि, हामी अध्यक्ष कमरेड प्रचण्डको विदाईमा एयरपोर्टमा उपस्थित हुँदै गर्दाखेरि यो राजनैतिक रूपमा गुलामी हो, चाकडी हो, हनुमानगिरी हो, यस्तै यस्तै आरोपहरू लगाए। खासमा त्यो केही पनि थिएन, त्यो चाहिँ कम्युनिस्ट विरोधीहरूले लगाइएको निराधार आरोप थियो। खास गरी दुई तिनवटा कारण हामी त्यहाँ उपस्थित भएका थियौँ। पहिलो कुरो संवेदनाको कुरो, मानवीय संवेदनाको कुरा। तपाईँ हामी नजिकका छरछिमेकहरू बिरामी हुँदाखेरि अस्पतालसम्म गएर भेट्ने प्रचलन छ, हाम्रो नेपाली कल्चर हो त्यो भनेको। त्यसो हुँदाखेरि अध्यक्ष कमरेड प्रचण्ड यो पछिल्लो समय छोरीको मृत्यु, छोराको मृत्यु र जीवनभर साथ दिने जीवनसङ्गिनीको बिमारी, यो कारणले चाहिँ उहाँ पछिल्लो समय अलि बढी तनावमा हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँलाई हामी सँगै छौँ, हामी कार्यकर्ताहरू सँगै छौँ, नेताहरू सँगै छौँ, जनतासँगै छौँ भनेर साइकोलोजिकल मनोवैज्ञानिक हिसाबले उहाँसँग हामी साथै छौँ भनेर बिरामी को संवेदनात्मक पक्षलाई विचार गर्दै हामी त्यहाँ गएको थियौँ, नम्बर एक। नम्बर दुई, उहाँ अमेरिका जाँदै हुनुहुन्थ्यो। तपाईँ हामीलाई थाहा छ, विश्वको कम्युनिस्ट विरोधी एक नम्बरको मुलुक भनेको त्यो अमेरिका हो। त्यसो हुँदाखेरि प्रचण्ड हिजो जे थिए र आज पनि त्यही छन् है भनेर प्रचण्डको पक्षमा, प्रचण्डको साथ छ, प्रचण्डको पक्षमा जनता छन्, देश छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा, हामी यदा कदा हल्लाहरू सुन्छौँ, गणतन्त्र ल्याए बापत, यो देशलाई मुक्त गराए बापत, अनि तपाईँको कुलीनहरूको हातबाट यो देशको सत्ता खोसेर जनताको हातमा पुर्याए बापत, हामी माओवादी नेता कार्यकर्ताहरूलाई, पूर्व माओवादी नेता कार्यकर्ताहरूलाई सजाय दिने, हेक पुर्याउने, मुद्दा लगाइने, मानवाधिकारको प्रश्न उठाइने गरेर बेला बेलामा यो हुइमहरू चल्ने गर्छन्, हल्लाहरू चल्ने गर्छन्। त्यसको जवाफ पनि थियो। खास गरी यो तिनवटा कारण, तिनवटा अर्थपूर्ण कारणले हामी कमरेड प्रचण्डको विदाईमा पुगेका थियौँ। तपाईँले भनिराख्दाखेर जस्तो पार्किन्सन, पुष्पकमल दाहाल प्रचण्डको श्रीमतीज्यू सीता दाहाललाई पार्किन्सन भएको थियो र त्यो पनि लास्ट स्टेजको अवस्थामा पुगिसके पछाडि, र त्यो अवस्थामा देशमै पनि उहाँले सिङ्गापुर, कहिले भारत लगायतमा त उपचार गरिराख्नु भएको थियो र त्यो पछाडि उहाँ निस्कनु भएको थियो। यही बिचमा जुन अमेरिकाको बाल्टिमोरमा तपाईँको केन्टुक युनिभर्सिटीमा पढाइराख्नुभएका डाक्टर तिलक श्रेष्ठज्यूले उहाँलाई एफबिआईमा मुद्दा पनि दर्ता गर्नुभयो, कुनै समय आतङ्कवादीको रूपमा सूचीकृत व्यक्ति यति बेला अमेरिकामा आउनुभएको छ भनेर, र त्यही बिचमा डाक्टर गोविन्द केसीले द्वन्द्वकालीन मुद्दाको छानबिनको निम्ति एउटा आफ्नो प्रेस जस्तो अथवा केही ध्यानाकर्षण पत्र जस्तो बुझाउनु भयो, त्यो खासमा संयोग मात्रै थियो या यसको केही राजनीतिक अर्थ छ? मलाई ठुलो एउटा षड्यन्त्रको योजना मुताबिक यी कामहरू भइराखेको जस्तो लाग्छ। डाक्टर गोविन्द केसीले पछिल्लो अनुसन, खास गरी माओवादी जनयुद्ध
का विरुद्ध माओवादीहरूका विरुद्ध केन्द्रित गर्नुभएको थियो र त्यो अनुसन जहिलेसम्म उहाँले स्वास्थ्य क्षेत्रका मागहरू राख्नुभयो त्यो दिनसम्म अनुसनमा साथ थियो। जुन दिनबाट माओवादीका विरुद्ध अथवा राजनीतिक एजेन्डामा उहाँ प्रवेश गर्नुभयो त्यो दिनबाट उहाँले अनुसन के अरे तपाईँको बिना सहमति बिना योजना तोड्न बाध्य हुनुभयो। त्यसरी हेर्दाखेरि डाक्टर गोविन्द केसी अब स्वास्थ्य क्षेत्रको हिजो उहाँले सुरुका उठानहरूमा जे मुद्दाहरू उठाउनु भयो ती मुद्दा मात्रै अब बाँकी रहनु भएन, उहाँ एउटा ठुलो षड्यन्त्र र डिजाइनभित्र छिर्नु भएको छ नम्बर एक कुरा। दोस्रो कुरा अमेरिकामा बस्ने पूर्व नेपाली तिलक श्रेष्ठले जे गर्नुभयो नेपालको इतिहासले नेपाली जनताले र हामीहरूले एउटा ठुलो परिवर्तनको नायकमाथि उहाँले जे तपाईँको आरोप लगाउनु हो जे गर्नुभयो हामी माफी दिन सक्दैनौँ, क्षमायोग्य छैन, त्यो अपराध हो। डक्टर तिलक मलाई डक्टरै हो लाग्छ, डक्टर तिलक श्रेष्ठको नेपालप्रतिको योगदान के, नेपालको परिवर्तनमा उहाँको भूमिका के छ? नेपाल गरिब देश हो, नेपाल निरक्षरहरूको देश हो, नेपाल गरिबहरूको देश हो, नेपाल के अरे तपाईँको झुत्रे झाम्रेहरूको देश हो भनेर यो देशको नागरिकता त्यागेर जाने तिलक श्रेष्ठलाई नेपालका बारेमा बोल्ने हक छैन, नेपालका बारेमा, नेपालको परिवर्तनका बारेमा, नेपालका राजनीतिक नेताहरूको बारेमा उहाँलाई बोल्ने छुट छैन, उहाँलाई भन्ने छुट छैन, यो र उहाँले उठाएको कदम क्षमायोग्य छैन। यसै बिचमा अलिकति फरक ढङ्गबाट हिजो स्वयं माननीय मन्त्रीज्यू बिना मगरले पनि आफ्नो प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, यसै बिचमा रन्जु दर्शनाज्यूले मेलम्चीको आयोजनामाथि एउटा अख्तियारमा उजुरी दिनु र जुन प्रचण्ड परिवारमाथिको एउटा जुन बारम्बार किसिमको प्रहार तपाईँकै भाषामा भन्यो भने प्रचण्ड परिवारप्रति अहिले दिनानुदिन मिडियादेखि होस् चाहे त्यो हरेक राजनीतिक परिवेश मिलाएर एउटा एकदमै त्यहीँनिर प्रहार गर्ने बाण हानिराखेको छ, त्यो रन्जु दर्शनाबाट गरिएको अख्तियारमा जुन उहाँले उजुरी गर्नुभयो त्यो पनि वास्तवमा त्यही बिचको एउटा प्रहार हो होइन? मानिसहरूलाई अहिले के रहर जागेको छ भने एकाएक रातारात सेलिब्रिटी हुने र मानिसहरूका बिचमा लोकप्रिय हुने रहर जागेको छ, त्यो रहर कसरी पुरा हुन्छ भनेर मानिसहरू सोचिहेर्छन् र त्यो रहर पुरा गर्नका निमित्त प्रचण्डमाथि एट्याक जरुरी छ, प्रचण्डको परिवारमाथि एट्याक जरुरी छ। यदि त्यसो गरियो भनेदेखि चाहिँ म एकाएक सेलिब्रिटी बन्न सक्छु अथवा म मान्छेहरूका बिचमा लोकप्रिय बन्न सक्छु भन्ने मान्छेहरूलाई भ्रम छ। डाक्टर केसीदेखि तिलक श्रेष्ठ हुँदै रन्जु दर्शनासम्मको महत्त्वाकांक्षा भनेको आफूलाई आफू एकाएक हिट हुने अथवा सेलिब्रिटी बन्ने महत्त्वाकांक्षा बाहेक केही पनि होइन, त्यो मेरो विचारमा त्यो दिवासपना हो, त्यो नदेखे हुन्छ। एकछिन डाक्टर तिलक श्रेष्ठलाई छोडेर डाक्टर गोविन्द केसी र रन्जु दर्शनाले गर्नुभएको एउटा नागरिकको कर्तव्य भन्दा सेलिब्रिटीको काम छ होइन? यसरी हेरिहेरौँ न, डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रका विकृतिहरूका बारेमा प्रश्न उठाए, त्योसम्म जायज छ र हाम्रो पनि समर्थन थियो। वैसेल नेपालले कुनै दिन विज्ञप्ति निकालेर डाक्टर गोविन्द केसीको मागप्रति एकबद्धता जाहेर गरेको थियो। अब गोविन्द केसीपट्टि फर्केर केही प्रश्नहरू के गरौँ भनेदेखि उनको काम, डाक्टर गोविन्द केसीको काम प्रश्न उठाउने मात्रै हो त? त्यो ठाउँमा मात्रै डाक्टर केसी हुनुहुन्छ त? डाक्टर केसी यो देशको एउटा सामान्य नागरिक हो त? डाक्टर केसी यो देशको कर्मचारी हो, यो देशको राज्यको करबाट जनताले तिरेको करबाट तलब खाएर बसेको एउटा कर्मचारी हो। त्यो कर्मचारीको दायित्व चाहिँ पुरा गर्नुभयो कि भएन? करिब करिब उहाँ अबको एक डेढ महिना दुई महिनाबिचमा उहाँको पेन्सन हुँदैछ, यो जीवनभर राज्यको तलब खाएर उहाँले परिवर्तनमा के भूमिका निर्वाह गर्नु हो? टिचिङ अस्पताल, शिक्षण अस्पताल, उहाँले काम गर्ने अस्पताल हो त्यो, त्यहाँ कति परिवर्तन स्वीकार्न सकिएला नि त अध्यक्षज्यू, उहाँकै कारणले गर्दा चिकित्सा विधेयक चाहिँ बनेर आयो भन्ने कुरा त स्वीकार्न सकिएला होइन? अब तपाईँको उहाँले उठाउनु भएको प्रश्न जायज छ, मागहरू जायज थिए, त्योभन्दा डाक्टर गोविन्द केसीले उठाएका चिकित्सा क्षेत्रका समस्याहरूभन्दा के अरे तपाईँको एडभान्स प्रश्नहरू त हामीले उठाएको थियौँ, जनयुद्धकालमा हामीले उठाएको थियौँ, प्रत्येकका छोरालाई डक्टर बनाउने भन्ने हो नि त हाम्रो उद्देश्य त, त्यसो भने डक्टर गोविन्द केसीभन्दा हामी अगाडि छौँ नि। मैले यहाँ प्रश्न कहाँ गर्दै थिएँ भने उहाँले आफू
जहाँ जिम्मेवारी लिनुभयो त्यहाँ परिवर्तन गर्नु हो कि भयो? अर्कालाई प्रश्न उठाउन त सजिलो छ, टिचिङ अस्पतालले उहाँ पाएर के परिवर्तन ल्यायो त? कति गरिबका उपचार गर्नुभयो, एक दिन गएर कुनै खोलो तर्दै गरेको फोटो हालिदिने कुरा, एक दिन गएर पहाड झुप्राहरूमा बसेका मान्छेहरूको सिँगान पुस्दिने कुरा, अनि एउटा सिटामोलको ट्याब्लेट बाँडिदिने कुरा त नर्मल कुरा हो, त्यो सबैले गर्न सक्ने कुरा, डक्टर केसीले मात्रै होइन, यो देशमा हजारौँ अयवहरू छन् तिनले डक्टर केसीले भन्दा राम्रो काम गरिरहेका छन्, जो पहाडमा जुम्लामा हुम्लामा के अरे तपाईँको विकट ताप्लेजुङमा गएर जो अयवहरूले जनताको स्वास्थ्यमा सेवा गरिरहेका छौँ नि, त्यो डक्टर केसीको भन्दा उच्च छ। त्यसरी हेर्ने भने त डक्टर केसी भन्दा अरू गोविन्द केसी अहिले राजनीति गर्दै हुनुहुन्छ, पछिल्लो समय राजनीति गर्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसले उहाँलाई चलाउँछ। मेरो आग्रह र आह्वान के भनेदेखि, डक्टर केसीलाई राजनीति गर्ने रहर भए आउनु भए हुन्छ, अरू पनि छन् थुप्रै राजनीति गर्न रहर लाएर आएका मानिसहरू अरू पनि छन्। डक्टर बाबुराम भट्टराईले राजनीति गरे, हामीले रविन्द्र मिश्र पत्रकारिता क्षेत्र छोडेर उहाँलाई के लाग्यो भनेदेखि, बिबिसीमा काम गर्दै गर्दाखेरि त्यसो मैले भन्नुहुन्छै हुँदैन, मलाई थाहा छैन, तर उहाँलाई के प्रश्न उठाउँदै गर्दा, तपाईँ जस्तै पत्रकार बनेर प्रश्न उठाउँदै गर्दाखेरि, एउटा हिन्दी फिल्म नायक छ नि, तपाईँलाई ख्याल छ कि छैन, त्यसै गरी म यो देशको प्रधानमन्त्री बन्छु अथवा यो देशको राज्य सत्तामा कायापलट ल्याउँछु भन्ने भ्रममा भ्रमबाट उहाँ राजनीतिभित्र छिर्नु, राजनीति कति अप्ठ्यारो छ र कति गाह्रो छ, अनि राजनीतिमा राजनीति सजिलो छैन भन्ने कुरा त डाक्टर रविन्द्र के अरे तपाईँको पत्रकार मिश्रले देख्नुभयो होला, डाक्टर बाबुराम भट्टराई तपाईँको के अरे सरकारको सचिव हुनुहुन्थ्यो के भन्नुभयो, तपाईँको यहाँ काठमाडौँ महानगरपालिकामा उठ्नुभयो हाम्रो सूर्य सर उहाँ पनि उठेर हेरिहेर्नुभयो, त्यसैले रहर गर्न पाइयो। डक्टर केसीलाई, डाक्टर गोविन्द केसीलाई राजनीति गर्ने रहर छ भनेदेखि आयो हो नि त झन्डा बोकेर, हामी लड्न तयार, म निम्तो गर्न चाहन्छु। अब त्यसो होइन भनेदेखि स्वास्थ्य क्षेत्रमै गर्ने भने पहिला टिचिङ अस्पतालबाट सुरु गर्नुहोस्। तपाईँको हाड जोड्ने विभाग के गर्छ भने, सरकारले दिएको जिम्मेवारी पनि त मैले लिन चाहनु भएन नि, कति महत्त्वपूर्ण जिम्मेवारी हो। उहाँको हाड जोड्ने विभाग के पर्छ टिचिङ अस्पतालमा, त्यो विभागलाई पहिला सुधार्नुहोस् न, त्यहाँ गएर तपाईँ पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, त्यो विभागमा गएर एकपटक भिजुअल खिचेर ल्याउनुहोस् त्यहाँको हालत के छ भनेर। पहिला डक्टर गोविन्द केसीले आफू बस्ने कोठाबाट सुरु गर्नु पऱ्यो नि परिवर्तन, दुनियाँलाई भनिदिएर यो हल हुने विषय होइन। त्यस्तै अरू अरूलाई पनि त्यो भोज चढाएछ। अब के अरे तपाईँको सेलिब्रिटी कसरी हुन सकिन्छ भन्ने कुराको भोज चाहिँ अरू अरूलाई पनि, त्यसको एउटा बटम भनेको प्रचण्ड परिवारप्रतिको प्रहार हो तपाईँको भाषामा, हो कम्युनिस्टहरूमाथिको प्रहार हो। अब अलिकति आउँ, तपाईँहरूको पार्टी एकता यति लामो समयसम्म टुङ्गिसकेको छैन, एक त कम्युनिस्ट सरकारमाथि समर्थन फिर्ता लिने पनि अब प्रक्रिया सुरु भइसकेको छ त्यो हिसाबले हेर्ने हो भने, अनि जनवर्गीय सङ्गठन एकता नहुनु, यति लामो समयसम्म एकता नहुँदै गर्दाखेरि तपाईँ बिचमा तिक्तताहरू लम्बिँदै गएका छन् या छैनन्, अथवा तपाईँलाई दुईवटा युवा सङ्घ र वाइसिएल बिचको सहकारी गर्न कतिको अप्ठ्यारो भएको छ, नडाटिकन भनिदिनु न अध्यक्षजी। तिक्तता त बढेको छैन नै, तिक्तता बढाएर हुने पनि केही पनि छैन। एकता नहुनाका कारणले समस्या चाहिँ क्रिएट भएको छ। जस्तो तपाईँको एकीकृत पार्टी छ तर जिम्मेवारी फरक फरक छ, यो एउटै पार्टी हो भन्ने जस्तो भएको छैन। सरकारले गरेका कतिपय राम्रा कामहरूको डिफेन्स गर्ने संरचना छैन। मिडियाहरू कम्युनिस्ट विरोधी छन्, अधिकांश मिडियाहरू कम्युनिस्ट विरोधी छन्, तिनका सञ्चालक त्यो होइन, सत्ता विरोधी हुने कुरा एउटा प्रवृत्ति हो मिडियाको। त्यसरी हेर्दाखेरि जस्तो पार्टी पङ्क्तिले सरकारको डिफेन्स जो गर्नुपर्ने हो, रक्षा जो गर्नुपर्ने हो, त्यो रक्षा गर्ने कुरामा समस्या आइराखेको छ, र राम्रा कामहरूको प्रचार गर्ने, नराम्रा के अरे तपाईँको नराम्रा कामहरूको करेक्सन गर्ने, आलोचनात्मक जगतबाट देखिएन, हो देखिएन। अनि यता पार्टी पङ्क्तिभित्र पनि यो दुइटै काम हुन सकेन, यसले गर्दाखेरि पार्टी एकतालाई चाँडो टुङ्ग्याउनु पर्नेछ मेरो विचारमा। आज अध्यक्ष कमरेड प्रचण्ड फर्किए पछाडि यो एकता करिब करिब प्रदेशको टुङ्गिएको छ। मैले आज बिहान मात्रै समाचार हेरेको थिएँ, 41 जिल्लाका स्थानीय कमिटीहरूको एकता करिब करिब टुङ्गिएको छ भनेको, अब थोरै जिल्लाहरूका बाँकी छन्, थोरै जिल्लाको स्थानीय कमिटीहरूको बाँकी छ, र जनवर्गीय सङ्गठनको त्यो धेरै ठुलो भारी भरकम कुरा होइन। यो एकता चाँडो सघाउनु पर्नेछ। अनि अध्यक्ष बन्ने सम्भावना कतिको जीवित छ त? पार्टीले आवश्यकता जे ठान्छ, पार्टीलाई जे लाग्छ उपयुक्त लाग्छ त्यो गर्ला, हामी पार्टी कार्यकर्ताले
पार्टीको आदेश पार्टीको आवश्यकतालाई मान्ने कुरा हुन्छ भनेपछि भोलि नेतृत्व तहबाट तपाईँलाई एकता पछाडिको युवा सङ्गठनको मोर्चाको जिम्मेवारी दिएन र नेकपाको सिस्यम भएर मात्रै काम गर्नु भन्यो भने पनि त्यसलाई स्वीकार्न तयार हुनुहुन्छ त्यो त पार्टी कार्यकर्ताले अहिलेको सन्दर्भमा स्वीकार्ने बाहेक विकल्प के हुन्छ र त्यो एउटा अनुशासित कार्यकर्ताले जे जिम्मेवारी आउँछ त्यो वहन गरेर अगाडि बढ्ने कुरा हुन्छ खैर मैले यसमा फेरि पनि जोडिउँला समय रहेसम्म अब सबैभन्दा प्रमुख चिज अहिले भर्खरै मात्र हेर्ने भने पनि सिंहदरबारभित्र इन्ट्री गर्दै गर्दा कर्मचारीहरूको सम्पूर्ण रूपमा चेकिङ भइराखेको छ उहाँले ल्याउनुभएको झोलादेखि लिएर अर्थात् अहिले विप्लव त्रास यति बेला भयङ्कर बढिरहेको छ चाहे त्यो लगानी सम्मेलनको हिसाबको दृष्टिकोणले होस् या उहाँहरूलाई गिरफ्तारीको निरन्तर गिरफ्तारी भइराख्नु भएको छ विप्लव निकटका साथीहरू त्यो हिसाबले हेर्दै गर्दा विप्लव नेतृत्वको नेकपा पार्टीलाई प्रतिबन्ध लगाउनु अहिले कतिको जायज थियो अथवा यो अलिकति दम्भ भयो या आवश्यकता हो मिक्स म्याक्स कुरो होला जस्तो लाग्छ मलाई पहिलो कुरो विप्लव कमरेडले के चाहेका हुन् भन्ने कुरो प्रष्ट छैन तपाईँ प्रष्ट हुनुहुन्छ भने मलाई बताइदिन सक्नुहुन्छ मैले हिजो खुल्ला रहँदा र विप्लव नेकपा प्रतिबन्धित नेकपा हालको प्रतिबन्धित नेकपाका नेताहरूसँग भेटाउँदाखेरि मैले कम्तीमा तपाईँले अरूले बुझ्ने भाषामा तपाईँ कहाँ जान खोजेको हो कुन बाटो हिँड्न खोजेको हो र प्राप्ति के हो प्राप्ति उद्देश्य के हो भनेर मैले सोधेको थिएँ सम्भवतः तपाईँ म या अरू कोही विप्लव नेकपाले चाहेको के हो भन्ने बारेमा हामी प्रष्ट छैनौँ हिँड्न खोजेको बाटो कुन हो भन्ने बारेमा हामी प्रष्ट छैनौँ पुग्ने कहाँ हो भन्ने बारेमा हामी प्रष्ट छैनौँ उहाँहरू के हुनुहुन्छ उहाँहरूले पनि बताइरहन सक्नु भएको छैन उहाँहरूका मागहरू के हुन् केपी ओली प्रचण्ड या बादल या अरू कोहीको बहिर्गमन र विप्लवको आगमन हो भने किन राजनीति त्यति सजिलो हुन्छ भनेपछि विप्लव तपाईँ पनि एक थरीको टिप्पणी के छ भने कम्तीमा प्रचण्डप्रतिको मुख्य गरी उहाँको आक्रोशले जन्मिएको पार्टी हो विप्लव भन्ने किसिमको लाइनमा तपाईँ बढी हुनुहुन्छ त्यो बारेमा विश्लेषण हुँदै जाला त्यो बारेमा छलफल हुँदै जाला मेरो प्रश्न कहाँनिर भने जाने कहाँ हो पुग्ने कहाँ हो हिँड्ने कसरी हो जनयुद्ध फेरि दोहोऱ्याउन खोजेको मैले सम्भव देख्दैन भए पनि त्यसको उद्देश्य के हो अब जहाँसम्म प्रतिबन्धको कुरा छ प्रतिबन्धको कुरा विप्लव कमरेडहरू विगत 5 वर्षदेखि घोषणा नगरिएको लडाइँ लड्दै आउनु भएको थियो उहाँले हामी लड्छौँ भनेर कहिल्यै घोषणा गर्नु भएन तर लड्न कहिले पनि लड्न कहिल्यै छोड्नु भएन प्रचण्डमाथि बम हान्नु हो रामशरण महतमाथि बम हान्नु हो नेकपाका धेरै नेताहरूसम्म नेताहरूमाथि बम हान्नु हो अरू थुप्रै भौतिक सम्पत्तिमाथि एट्याक गर्नु हो तर म लड्छु भनेर कहिल्यै भन्नु भएन लडाइँ त 5 वर्ष अगाडिदेखि हो नि तब हामी यसो हेरिहेऱ्यौँ भनेदेखि दोस्रो संविधान सभाको चुनावबाटै दोस्रो संविधान सभाको चुनावबाट बम के अरे बम बारुद खान थालियो उहाँहरूले हान्न थाल्नु अझ जति बेला हेर्ने भने वैद्य प्रचण्डबाट टुक्रिएर गए पछाडि अब तपाईँ प्रतिबन्ध यो कोणबाट हेर्दा ठिकै छ अब के गर्ने त प्रतिबन्ध नलगाउँ बम पड्काएर बस्नुहुन्छ गोली हानेर बस्नुहुन्छ यो कोणबाट हेर्दा प्रतिबन्ध ठिकै छ तर अलि रणनीतिक महत्त्वको कोणबाट र अलि दुर्गामी कोणबाट हेर्ने भनेदेखि विद्रोही चाहिँ घोषणा नगरिकन युद्ध लड्छ सरकार चाहिँ घोषणा गरेर युद्ध सुरु गर्छ यो यसको तालमेल मिलेन तात्पर्य मिलेन अहिले जे गरिराखेको छ बम पड्काउनेलाई छोड्नु भनेर त कहिले भने होइन नि त कसैले भने होइन तब हाम्रा नि माग्यो होइनन् विप्लव कमरेड लड्ने कोसँग हो बाटो हिँडिराखेको मान्छेहरूसँग हो एनसेलसँग हो या अरू कोही के अरे सार्वजनिक संस्थानहरूसँग हो या पुलिस सेनासँग हो या यो देशमा अहिले राजा छैनन् कोसँग लड्ने हो उहाँहरूले प्रष्ट गर्नु पऱ्यो र तोसँग लड्नु पऱ्यो जथाभावि बम हान्नु हिँड्ने हो भने त राज्यले समात्नु पऱ्यो नि उहाँहरू बम पड्काउने अरूले ताली पड्काउने त हुँदैन त्यो अपेक्षा राख्नु पनि हुँदैन कसैले त्यसैले तपाईँको यो गर्नु नै थियो भने पनि प्रतिबन्ध किन भन्ने प्रश्न जन्मन्छ
विद्रोही घोषणा नगरी लड्ने सरकार घोषणा गरेर लड्ने यो मिलेन, यहाँ गडबड छ, यहाँ गडबड छ, गडबड भयो। उहाँहरूलाई वार्ताको टेबल सार्वजनिक आह्वान गर्ने, जसरी जसरी तपाईँको विप्लवका मागहरूबारे हामी प्रष्ट छैनौँ, त्यसै गरी सरकारले विप्लवलाई वार्तामा ल्याउनका लागि गरेका प्रयासहरूबारे पनि हामी प्रष्ट हुन सकेनौँ। अहिलेको समस्या दुवैबाट कमजोरीहरू त्यहाँ छन्, अहिलेको समस्या मेरो विचारमा अहिलेको समस्या सरकारले प्रष्ट ढङ्गले विप्लवलाई वार्तामा ल्याउनु पऱ्यो, उहाँहरूका मागहरू के हुन् भनेर माग्नु पऱ्यो, सरकार जिम्मेवार बन्नु पऱ्यो त, उहाँहरू पेश गर्न आउने होइन, सरकारले माग्नु पऱ्यो। यो दुइटै कम्युनिस्टहरूको सरकार हो, माग्न सक्नुपर्छ, माग्नु पऱ्यो, सम्म भएमा पुरा गर्नु पऱ्यो। विप्लवलाई मन लागेर ओलीलाई प्रतिक्रियावादी भनेर हुन्छ, विप्लवलाई रिस उठ्यो भनेर प्रचण्डलाई यो गद्दार भनेर घोषणा गर्दै हुन्छ, दुनियाँले मान्नु पर्दैन, दुनियाँले त भोट हालेर जिताएको त। यो विप्लवलाई मन लाग्ने बित्तिकै अथवा प्रचण्डलाई मन लाग्ने बित्तिकै अर्को कसैलाई मन लाग्ने बित्तिकै घोषणा गरिदिने कुरा होइन। यो सरकारले प्रष्ट रूपमा वार्ताका लागि भएका प्रयत्नहरूबारे जनतालाई जानकारी गराइदिनु पऱ्यो, विप्लवलाई के चाहिएको त्यो जनतालाई भनिदिनु पऱ्यो। विप्लवलाई रिस उठ्यो भनेर बमान्दै हिँड्ने पाइन्छ त्यसो गर्न? सरकारलाई रिस उठ्यो भनेर, सरकारलाई रिस उठ्यो भनेर गोली चलाउँदै हिँड्ने पाइन्छ त्यसो गर्न? यहाँ केही कमी कमजोरीहरू भएको छन् दुवै पक्षका, त्यसैले यसलाई मिलाउनुपर्छ, सुधार्नुपर्छ, सरकारले पनि सुधार्नुपर्छ। वार्ताको लागि आह्वान गरे भइदिइहालेको, ला आउनुहोस् वार्ता गरौँ, खुल्ला वार्ता गरे भइहाल्यो नि, किन सिंहदरबारको गोप्य कोठाहरूमा टुँडीखेलमा बसेर वार्ता गरे भइहाल्यो नि? विप्लवले पनि भन्नु पऱ्यो चाहिए के हो यो देशमा लड्ने शासकको, विप्लवको शासकको अथवा यो लडाइँ केको लागि लडाइँ प्रष्ट होइन, कोसँग लड्ने हो? सेनासँग होइन भन्नुहुन्छ, पुलिससँग होइन भन्नुहुन्छ, कोसँग हो? प्रचण्डसँग भने छुट्टै लडे भइहाल्यो नि, त्यसो हो? त्यसको लागि त चुनाव नै छँदैछ। प्रचण्डसँग त भौतिक रूपमा लड्ने होइन होला, प्रचण्ड कुनै सत्ताधारी या हतियारबद्ध होइन, होइनन्। त्यसो भने त प्रचण्डसँग लड्ने होइन, चुनावमा लड्नु पऱ्यो, जनमतसँग लड्नु पऱ्यो, यही हो नि। त्यसैले विप्लवको उद्देश्य, विप्लवको पार्टी अलिक प्रतिशोधपूर्ण र प्रतिशोधबाट जन्मेको त छैन, कतै धारणाहरू प्रतिशोधपूर्ण त राखिराखेको छैन, एउटा आशंका त्यहाँनिर छ। सरकार पनि स्वयम्भित हुन जरुरी छ, डाँडोमा बसेको टुप्पोमा बसेको मान्छेले नारी खैँचाउनु हुँदैन, ऊ त यसै नै माथि छ, उसै माथि छ, ऊ त माथि नै भयो, ऊ जिम्मेवार बन्नुपर्छ, लड्ने होस् त खोजेको होस् त प्रधानमन्त्रीले जुन रूपमा अभिव्यक्ति दिइरहनु भएको छ त्यो प्रतिङ्गित सबैले, तपाईँ हामीले पनि, हामीले पनि लड्ने होस् त खोजेको होस् त देखाइदिउँ तँलाई भन्ने कुरा त गतिलो कुरा होइन नि। जस्तो तपाईँलाई म ठ्याक्कै एउटा स्मरण गराउन चाहन्छु, जस्तो प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीसँगको जुन सिधा कुरा थियो त्यसमा उहाँले मात्रै के भन्नुभयो भने, जस्तो अहिले चन्दाबाट कमाइरहेका व्यक्तिहरूले 10-15 हजार पनि आमदानी नभएको व्यक्तिहरूलाई त्यो चन्दाबाट आइरहेको नाफा अथवा त्यहाँबाट आएको आमदानी कसरी बिर्सन सक्छन् र वार्तामा आउन सक्छन्, जस्तो एकदमै यहाँ घोषभेद छ कि, यसले पनि त कहीँ न कहीँ वार्तामा नआउनको निम्ति भूमिका इङ्गित गरिरहेको हुन सक्छ। त्यता प्रधानमन्त्रीले के भने, अरूले के भने भन्नेतिर त्यति धेरै जाउँ जस्तो लाग्दैन, त्यो प्रश्न उहाँहरूले, त्यो प्रश्नको जवाफ उहाँहरूले दिने हो। मेरो कुरा के हो भनेदेखि, जिम्मेवार मान्छे, अग्लो ठाउँ बसेको मान्छे जिम्मेवारै भन्नुपर्छ, उसै अग्लो छँदैछौ, उसै जिम्मेवार छँदैछौ, यो देशको प्रधानमन्त्री या यो देशको राष्ट्रपति या यो देशको प्रमुख नेता भनेको यो देशको अभिभावक पनि हो, अभिभावकले अभिभावककै तरिकाबाट सोच्नुपर्छ, अभिभावककै कोणबाट सोच्नुपर्छ। कम्युनिस्टहरूलाई बात त किन लागेन र, हिजो हामी जनयुद्ध लड्दै गर्दा नि गुलेल चलाउन जान्दैन थियो तिमीहरू, आदि इत्यादि खिचिटिउरी भएका थिए हामी माथि पनि, आज पनि कसैलाई कसैलाई खिचिटिउरी गर्ने कुराले त्यो सही ठाउँमा हामी पुग्दैनौँ। मेरो विचारमा हामीले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, अनि विप्लव कमरेडहरू पनि जिम्मेवार हुनुपर्छ, उहाँहरूलाई पनि गैर जिम्मेवार हुने छुट छैन, उहाँहरूलाई मन लाग्छ कि होइन प्रचण्ड गद्दार हुन्, प्रचण्ड दलाल हुन् भनेर, के अर्थमा कसरी दलाल भए प्रचण्ड, कसरी गद्दार भए प्रचण्ड, हतियार बोकिरहनु पर्थ्यो र नक्सलिस्टको भूमिकामा हुनुपर्थ्यो भन्ने उहाँहरूको तर्क हो भने बहस गरौँ। जहाँ यहीँ हाम्रो छिमेकी मुलुक भारतमा बुझ्नु भएन के, है करिब करिब अहिले कति करिब तपाईँको 22-25 वर्ष होला, है
हतियार उठेको त्यहाँ कहिले विस्तार त भएन नि कम्युनिस्ट पार्टी भएन हुन सकेन हुन सकेन किनभने त्यहाँ केही सङ्कीर्णताहरू छन् केही जडताहरू छन् नेपालमा अहिलेको अपर्च्युनिटी त कहिले आउँदैन अब बरु समस्या कहाँनिर हो मलाई एउटा गम्भीर कहाँनिर लाग्छ भने अब मलाई मान्छेहरूले बिग्रियो पनि भन्न सक्लान् हिजो जनयुद्ध लगत्तै बृहशान्ति सम्झौता पछाडि माओवादीसँग झन्नै दुइटैको हाराहारीमा मत थियो त्यहाँ वैद्य र हामी मिलेनौँ वैद्य हामी विप्लव बाबुराम यो को मिलेनौँ र आफ्नो सत्ता आफैले ढाल्यौँ मिलिवरी त्यहाँ एमाले त्यति बेलाको तत्कालीन एमाले पनि जोडौँ सरकार ढल्नुमा प्रचण्ड नेतृत्वको सरकार ढल्नुमा तात्कालीन एमालेको पनि हात छ योभन्दा तितो होला अब तपाईँले विस्तृत रूपमा जानुभयो रुकमाङ्गड कटुवालको केसमा भनेको हामी आफैले आफैलाई छिर्किन लाउने हामी आफैले आफैलाई ढाल्ने र आफैले आफैलाई सिद्ध्याउने काम त्यति बेला पनि गऱ्यौँ सायद त्यति बेला त्यो सरकारबाट प्रचण्डले राजीनामा नदिनु भएको भए आजको यो मोडमा हामी आइपुग्दैनथ्यौँ आइपुग्दैन फरक ठाउँमा पुग्थ्यौँ हामी फरक सिचुएसनमा पुग्थ्यौँ आज विप्लव त्यसरी पुग्दैनथे आज विप्लव जहाँ छन् र यो मुलुकले जे समस्या हुनसक्छ कि मुलुक गृहयुद्धमा जाने हो कि भन्ने भए हामी जानेर पालिराखेका छौँ त्यो कन्डिसनमा यो मुलुक जाँदैनथ्यो त्यति बेलाको कुरा अब अहिले पनि कमरेड ओली नेतृत्वमा हामीसँग दुइटै छ अब हामी कम्युनिस्टहरू बिचमै अब काङ्ग्रेस चाहिएन कि जस्तो लाग्न थाल्छ मलाई पछिल्लो समय काङ्ग्रेस प्रतिपक्षी अब हामीलाई सक्नका निम्ति प्रतिपक्ष चाहियो जस्तो लाग्दैन मलाई अब हामी कम्युनिस्टहरू लड्न थाल्यौँ विप्लव हामी हामी लड्ने र हामी आफै कुनै एउटा प्रजातान्त्रिक शक्ति चाहिएन कम्युनिस्ट शक्ति नै कम्युनिस्टै लड्ने र हामी हिजोकै परिस्थिति सिर्जना हुन लाग्यो भने हामी सिद्धिने गम्भीर कुरा के हो भने हामीले यो कमरेड केपी ओली नेतृत्वको सरकार निर्माणका लागि मत माग्न जाँदै गर्दा हामीले एउटा कुरा गम्भीरतापूर्वक जनताको बिचमा राख्यौँ के राख्यौँ भने यो मुलुक नबन्नुको पछाडि अस्थिरता अथवा अस्थिर सरकार हो अस्थिर सरकार थियो भनौँ अहिले त तपाईँहरू स्थिरमा आउनु भएको छ अस्थिर सरकार यो मुलुक नबन्नुको कारण हुनु गयो त्यसैले स्थिरताका निमित्त हामीलाई भोट दिनुहोस् भनेर तपाईँहरू जानुभयो जनतामा आज भोट दिनुहोस् हामी झगडा गर्दैनौँ हामी मिल्यौँ कम्युनिस्ट मिलेर भोट माग्न गयौँ नि हामी मिल्यौँ पार्टी एउटै बनाउँदैछौँ सरकार पाँच वर्ष चल्ने एउटै सरकार बनाउँछौँ हामीलाई भोट दिनुहोस् भनेर हामीले माग्यौँ यो सामान्य र सरल विषय होइन निकै गम्भीर विषय हो यो विषयमाथि यो कुरामाथि जनताले विश्वास गर्यो तपाईँ मान्नुहुन्छ किनकि तत्कालीन समयको निम्ति अझ परिस्थिति हेर्नु भने तत्कालीन माओवादी कङ्ग्रेस बिचमा स्थानीय तहमा साझेदारी बन्नु हो त्यस पछाडि तत्कालीन समयमा पनि एमाले र माओवादी बिचको कार्यकर्ता बिच नै मेलमिलाप नहुनु किनकि आपसमा प्रमुख दुश्मन जस्तो बिहेभ गर्नुहुन्थ्यो यो विषय न सामान्य विषय होइन यो निकै गम्भीर र निकै रणनीतिक महत्त्वको विषय हो कम्युनिस्टहरूका लागि हामीले यसरी मत माग्यौँ जनताले विश्वास गर्यो र मत दियो अब त्यो जनताको विश्वासमाथि बुझ्नुभयो नि के जनताको विश्वासमाथि र जनताको के अरे तपाईँको आकाङ्क्षा हामीले पुरा गर्न नसक्ने हो भने जनताका प्रश्नहरूलाई हामीले एड्रेस गर्न नसक्ने हो भनेदेखि कम्युनिस्टहरूमाथि एउटा प्रश्न खडा हुन्छ त्यो भनेको के हो भने कम्युनिस्टहरू सत्ता चलाउनका निमित्त लायक छैनन् भन्ने कुरा खडा हुन्छ र त्यसले चाहिँ नेपालको वामपन्थी आन्दोलनलाई दशकौँ पछाडि धकेलिदिने खतरा छ किनकि पहिलेदेखि हेर्ने भने कम्युनिस्टहरू सत्तामै मिल्न नसक्ने समस्या देखिरहेको थियो जस्तो ओल्ड वाइज विश्वभरि हो नि सत्ता प्राप्त हुने गुम्ने सत्ता प्राप्त हुने ढल्ने र उपलब्धिलाई रक्षा पनि उपलब्धिको रक्षा गर्न नसक्ने त्यसो हुँदाखेरि अब हामीको यो सरकार ओली नेतृत्वको सरकारलाई हामीले सफल बनाउनुको र जनताका प्रश्नहरूको एड्रेस गर्नुको विकल्पै छैन त्यसैले यति बेला नमिल्ने विप्लवसँग जुझ्ने या झगडा गर्ने या लडाइँ गर्ने भन्ने त प्रश्नै हुँदैन त्यो आफैलाई घातक छ हाम्रो लागि हुन्छ त्यो चाहिँ आफ्नै खुट्टोमा बन्चर हाने चाहिँ हुन्छ
एकजना अध्यक्षज्यू त भर्खरै आउनु भएको छ, प्रधानमन्त्रीज्यू अथवा अध्यक्षज्यू अथवा पार्टीका शीर्ष नेताहरूसँग यो विषयमा कुरा भएको छ अध्यक्षको हिसाबले आफू, किनकि एउटा जनवर्गीय सङ्गठनको अध्यक्ष हामीले कुरा गरिराखेका छौँ, हामीले यो निकै गम्भीर प्रश्न हो भनेर हाम्रा बिचमा छलफल हुँदा, पार्टी कमिटीहरूमा छलफल हुँदा, इन्टर्नल छलफल हुँदाखेरि र बाहिर बहस हुँदा पनि यो हामीमाथि निकै ठुलो च्यालेन्ज खडा भएको छ। यो च्यालेन्जलाई हामीले बेहोर्न सकेनौँ र यो च्यालेन्जलाई सही निष्कर्षमा पुर्याउन सकेनौँ भनेदेखि चाहिँ तपाईँ हामीमाथि खतरा छ है भनेर हामीले भनेका छौँ। र यो अवस्थामा उहाँहरूको कुरा सुन्दै गर्दाखेरि तपाईँ आफै चाहिँ कतिको कन्भिन्स हुनुहुन्छ यो वार्ताबाटै हल हुन्छ अथवा यसले एउटा अर्को फरक द्वन्द्व होइन? अब एउटा कुरा त युवाहरूले खास गरी कसैमाथि भर परी मात्रै रहने नै होइन, युवाहरू आफैले पहल लिने हो। तर अहिले मेरो विचारमा हुनुहुन्छ कि मेरो विचारमा हामी सरकार र विप्लवलाई बिचबाट हामी नजिक्याउने भूमिका खेल्न सक्छौँ, सक्छौँ। सिके राउत जस्ता पृथकतावादीहरू त भन्नुभयो नि के, तपाईँको नेपाल एक सुन्दर देश हो, यो बुद्धको भूमि हो, हामी एकै ठाउँमा छौँ भनेर आयो भने विप्लव धेरै टाढा छन् जस्तो मलाई लाग्दैन। किनकि विप्लव नै नजिक हुन्, किनभने देश टुक्राउनु पर्छ भनेर बुझ्नुभयो नि के, देश टुक्राउनु हुँदैन, देशभित्र केही प्रश्नहरू छन् तिनका उत्तर दिनुपर्छ भन्ने मान्छे बिचमा फरक हुन्छ, धेरै ठुलो फरक। त्यसो हुँदाखेरि युवाहरूले यो विषयलाई बुझ्नुभयो नि, यो विषयलाई विप्लवको विषयलाई टाढा बनाउने, दुरीमा जान दिने या यो झडपतिर लैजाने कोणबाट युवाहरूले भूमिका खेल्ने होइन, यसलाई नजिक ल्याउने कोणबाट र मुलुक बनाउने कोणबाट सोच्नुपर्छ। र त्यसै बिचमा आज पूर्व प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीज्यूले पनि यति बेला बलपूर्वक सेना अथवा प्रहरीहरू परिचालन गरियो भने यसले द्वन्द्वतर्फ लाने खतरा छ भन्ने सङ्केत पनि गर्नुभएको छ। अब अलिकति फरक विषयवस्तुमै जोडिँदै गर्दाखेर तपाईँ करिब करिब त्यो पेरिफेरीमा त हामी घुमिसक्यौँ, जुन 14 महिनाको अवधिको सरकार चलिसकेको छ, यो प्रति तपाईँ आफै व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो पाउनु भएको छ तपाईँले आफूलाई, कतिका कार्यकर्ताहरू उत्साहित छन्, जनताहरू? मलाई के लाग्छ भनेदेखि हामीले अपेक्षा गरेको चाहिँ नेपालको द्रुततर विकास हो, क्रमिक विकास र तीव्र विकास मध्ये तपाईँको जनताले अपेक्षा गरे तपाईँ हामीले खोजेको चाहिँ तीव्र विकास हो। अहिले भइरहेको चाहिँ तपाईँको क्रमिक विकास हो, हामीले यसको गियर बदल्नु जरुरी छ। ओली नेतृत्वको सरकारले यो गियर बदल्नुपर्छ। अब प्रधानमन्त्री ओलीले अस्ति मात्रै के भन्नुभयो भनेदेखि, हामी एक वर्ष चाहिँ पूर्वाधारहरू निर्माण गर्न लागि पऱ्यौँ भनेर भन्नु, उहाँको कुरा जेन्युनै हो जस्तो लाग्छ मलाई, हामी अतालिने बेला भएको छैन। एउटा बच्चो जन्मन 9 महिना लाग्छ, एउटा घरको डिजाइनदेखि कम्प्लिट हुनका निमित्त 1 वर्ष लाग्छ भने यो त मुलुक निर्माणको प्रश्न हो। कतिपय सम्झौताहरू कार्यान्वयन हुनका निमित्त र सम्झौता परिपक्व हुनको निमित्त 35 दिन लाग्छ, 35 दिन विषय पाक्छ अथवा त्यो कार्यान्वयनका निमित्त तपाईँको योग्य हुन्छ भन्ने हाम्रा बुझाइहरू छन्। त्यसरी हेर्दाखेरि सरकारसँग असन्तुष्ट हुने बेला भएको छैन, सरकारको लय हेर्दा, सरकारको ढङ्ग हेर्दा यो लय र ढङ्गमा सन्तुष्ट हुने ठाउँ छैन। तपाईँ मेरो कुरालाई गम्भीरतापूर्वक लिनुहोस्, असन्तुष्ट हुने ठाउँ पनि छैन, सन्तुष्ट हुने ठाउँमा पनि छैन। म भन्दैछु कि अब तपाईँको यसले गियर बदल्नुपर्छ। प्रधानमन्त्रीले भने जस्तै पूर्वाधारहरू निर्माणमा हामी 1 वर्ष लाग्यौँ, 14 महिना लाग्यौँ, अब तपाईँको तीव्र गतिमा विकासलाई अगाडि बढाउनुपर्छ, जनताले त्यो अनुभूति गर्न पाउँछ। यसमा सबभन्दा ठुलो समस्या भनेको तपाईँहरूमा प्रधानमन्त्रीज्यू, तपाईँकै पार्टीका अध्यक्ष प्रचण्डज्यूसँग पनि आयुक्तज्यूको जुन टेप काण्ड अगाडि आयो भ्रष्टाचारको, उहाँहरूलाई थाहा भइकन पनि त्यसमा कुनै एक्सन लिनुहुन्न, त्यस पछाडि
हरेक किसिमका करप्सनका यति धेरै जालाहरू बुनिएका छन्, ती तोड्न सकिराख्नु भएको छैन। अहिले मन्त्रीज्यूहरू आफै क्याबिनेटमै रहनुभएका मन्त्रीज्यूहरू पनि प्रधानमन्त्री, यो कुरा कस्तो हुन्छ भनेदेखि हामी एउटा कोणबाट सोद्धा तपाईँले भनेको ठिकै हो, हामी ऱ्यापिडमा काम चाहन्छौँ, परिणाम चाहन्छौँ, अहिले भन्यौँ नि हामी ऱ्यापिडमा चाहन्छौँ, तर मुलुकमा कानुन छ, मुलुकमा संविधान छ, त्यसका प्रक्रियाहरू छन्, त्यो परिपक्व हुन समय लाग्छ, त्यो कुरा चाहिँ हामी कहिलेकाहीँ भुल्छौँ। जस्तो तपाईँको अख्तियार के अरे तपाईँको अनुसन्धान आयोगको एकजना आयुक्तको विषय तपाईँले उठाउनु भयो, तपाईँलाई प्रधानमन्त्रीले त्यो विषय अथवा त्यो भिडियो हेरेको थियो भन्ने कुरोको तपाईँसँग केही कुनै प्रमाण आधार केही छ? हामीसँग मिडिया सोर्स नै सबैभन्दा प्रमुख हुन् नै, तपाईँसँग केही छ खास गरी मिडिया? अब यहाँ त आलोचना गऱ्यो भनेदेखि पोल छ, हाम्रो मिडियालाई कुनै प्रमाण चाहिँदैन, हामी एकाएक प्रसारण गरिदिन सक्छौँ, हामी एकाएक भनिदिन सक्छौँ। म खोइ यो मिडियाको विषयमा त्यति धेरै जान्न, यो हाम्रो दक्षिण एसियाको मिडियाको एउटा ट्रेन छ, त्यसले चाहिँ नेगेटिभबाट विषय उठाउन सुरु गर्छ, पोजिटिभबाट होइन, सकारात्मकताबाट होइन, नकारात्मकबाट विषय उठाउँछ। कसरी समाचार बिक्छ तपाईँको भाषा भन्ने हो, हामी बिकाउ के अरे तपाईँको पत्रकारिता गरिराखेका छौँ, यसबारे त्यति धेरै नजाउँ। कुरा म के भनौँ भन्दाखेरि केही प्रश्नहरू सरकारमाथि उठेको जे प्रश्न छ नि, सुखी नेपाली समृद्ध नेपाल, मैले अघि भने नि ढङ्ग र लयको कुरा गरेँ नि मैले, अब नाच्नेको विकास हुन्छ भने तपाईँ आफू विश्वस्त हुनुहुन्छ? हो, नाच्ने मान्छेको नाच्ने मान्छेको ढङ्ग चाहिँ खुट्टो उचालेबाट थाहा पाइन्छ। तपाईँको यो क्वेसनसँग म असहमत छैन पुरै, तर अहिले अविश्वास गर्ने बेला भएको छैन, हामी गरिराखेका छौँ, काम गरिराखेका छौँ। मैले अघि भने जस्तै गियर बदल्नुपर्छ, गियर के गरी बदलिन्छ, तपाईँलाई आशंका छ भने हटाउनु पऱ्यो। यो देशमा धेरै ठुलो मानिसहरूले धेरै ठुलो अपेक्षा गरेका होइनन्, मेरो विचारमा धेरै ठुलो अपेक्षा गरेका छैनन् कुबेरजी। तपाईँ कुपन्डोलबाट तपाईँको स्टुडियोबाट तपाईँ बस्ने अनामनगरसम्म सजिलै जान पाउनु पऱ्यो, बाटा 3 घन्टा लाग्नु भएन, जाम हुनु भएन, तपाईँ धेरै ठुलो अपेक्षा छ, तपाईँलाई स्वस्थ पानी तपाईँले पिउन पाउनु पर्यो, त्यति पुरा भए मात्रै तपाईँले सुविधाजनक हिसाबले तपाईँको गच्छेअनुसार ट्याक्सी चढ्छु भन्दा पाउनु पर्यो, सार्वजनिक बस चढ्छु भन्दा पाउनु पर्यो, त्यति पुरा भएपछि अरू सोच्नै नहो मान्छेले त, हो हामीसँग त त्यही मान्छेले चाहेको परिवर्तन चाहिँ अहिले सामान्य परिवर्तन हो। तपाईँ यातायातमा लाइसेन्स लिन जाँदाखेरि तपाईँले शास्ति बिहोर्न नपरोस्, हाम्रा यातायात कार्यालयहरू तपाईँ कतिको जानुभएको छ, म त गएको छु, झ्याल नम्बर 7 जाऊ भनेर पठाइदिन्छ, तर झ्याल नम्बर 7 7 नम्बरको झ्याल हो भनेर लेखेकै हुँदैन, तपाईँलाई सोद्धा 7 ठाउँ घुमाइदिन्छ। भनेको राज्यका सिस्टमहरू परिवर्तन होस् तपाईँले चाहेको त्यो, हामीले चाहेको त्यो, हामीले धेरै ठुलो अहिले हामीलाई मेरो विचारमा यो रेल र के अरे तपाईँको पानी जहाजको कुरा चाहिँ यो सिम्बोलिक कुरा हो, बिम्बका कुरा भए, तीव्र गतिका विकासका कुराहरू बिम्बका होइन, यी बिम्बका कुरा भए हामी यसो गर्न नै सक्छौँ भनेर चाहिए त हामीलाई के अरे तपाईँको ऊ एक्सिडेन्ट नहुने चाँडो गतिमा पुग्ने बस चाहिए हो कि, हामीलाई बाटाघाटाहरू राम्रा चाहिए, आनन्दले बसेर जान सकियोस् है। यो देश त यस्तो छ बुझ्नुभयो, के खुलेर प्रेम गर्छु भन्ने जोडीले बस्ने ठाउँ पाउँदैन है। यो देश यस्तो छ, मेरो खुट्टा छैन म सडकबाट के अरे तपाईँको व्हिल चेयरमा गुड्छु भन्ने मान्छेले गुड्न पाउँदैन। त्यसैले मैले भन्न खोजेको कहाँ भने मान्छेले ठुलो परिवर्तन खोजेको छैन, सामान्य परिवर्तन तपाईँको जीवनमा लागू हुनु पऱ्यो, यो परिवर्तन खोजेको छ, यो गर्नका निमित्त सरकारलाई गाह्रो छैन, सरकारले गति समात्दैछ, समाज छ भन्ने विषयमा तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ? म विश्वस्त छु। अब अन्तिममा छौँ, म तपाईँलाई एउटा शब्द भन्छु, दिमागमा जे आउँछ नसोचिकन फाटा भन्नुहोला। हजुर, जीवन जे ठाने त्यही हो। मृत्यु मृत्यु त साक्षात कुरा भयो। पैसा पैसा केही पनि होइन,
सङ्घर्ष सङ्घर्ष सब्थोको जनयुद्ध जनयुद्ध महान थियो परिवर्तनकारी थियो प्रचण्ड प्रचण्ड यो देशले यो देशको परिवर्तनमा प्रचण्डको नाम कहिल्यै मेटिँदैन र प्रचण्ड नायक हो केपी शर्मा ओली केपी शर्माको भूमिकालाई केपी शर्मा ओलीको भूमिका र देशप्रतिको योगदानलाई जनता देशले अतपत्त भुल्दैन कृष्ण सिटौला शान्ति प्रक्रियामा उहाँको भूमिका सकारात्मक र पूर्वाग्रह रहित थियो रात फुलेको याम रात फुलेको याम मेरो एउटा किताब हो जसले जसरी ठान्छ वाइसिएल वाइसिएलले खास र निर्णायक अवस्थामा निर्णायक भूमिका निर्वाह गर्यो गोमाले मेरो परिपूरक जीवन हो म दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु यतिले पनि बुझिन्छ उहाँको श्रीमतीजी हुनुहुन्छ उहाँ हरेक सुख दुःखमा साथ दिने र अन्तिममा अझै पनि तपाईँलाई केही आफ्ना भावनाहरू कुनै क्षेत्रमा नपोखिएका छन् अथवा कुनै कुरा सुन्नुपर्ने छ जस्तो लाग्छ युवा जमातले भने अथवा हेरिराख्नु भएका दर्शकवृन्दहरूले मैले अन्तिममा के भनौँ भनेदेखि सोच्न सकारात्मकतातिरबाट सुरु गरौँ प्रत्येक बिहान उठेर सकारात्मक कुरा सोचौँ यो देश बन्छ भनेर सोचौँ यो देशका शासकहरू तपाईँलाई एकछिन नराम्रै लागे पनि राम्रै हुनु भनेर सोचौँ तिनका सकारात्मक कामहरूबाट सोच्न सुरु गरौँ तपाईँ हामीले सकारात्मक चिज बाँड्न सुरु गरौँ यो देश नकारात्मक चिज बाँडेर त ध्वंस हुन्छ यो देशमा सकारात्मक चिज बाँड्नेहरूको कमी भयो नकारात्मक चिज बाँड्नेहरू तपाईँ पत्रकार नकारात्मक चिज बाँड्ने डाक्टर नकारात्मक चिज बाँड्ने डाक्टरहरू प्ले कार्ड बोकेर सडकमा आउने पत्रकारहरू नकारात्मक चिज बाँड्ने प्रत्येक दिन पत्रिकाहरू हरफ नेगेटिभ छ प्रत्येक दिन टेलिभिजनहरू हरफ के अरे ब्रेकिङ न्युज नेगेटिभ छ तपाईँको राजनीतिज्ञहरू नकारात्मकता बाँड्ने भाषण गर्दाखेरि यो देश बनेन यो देशका मान्छेहरू खतम हुन् भनेर भन्ने त्यसैले म अन्तिममा के आग्रह गर्छु भनेदेखि सोच्ने तरिकाहरू बदलौँ सोच्ने तरिकाहरू बदलौँ र सकारात्मकबाट सोच्न सुरु गरौँ विकास समृद्धि र परिवर्तन आफूबाट सुरु गरौँ हस् यहाँसम्म आइदिनु भयो आफ्नो अमूल्य समय र संवादको निम्ति हार्दिक धन्यवाद दिपसिकाज्यू यहाँलाई पनि